आदरणीय दर्शकबिन नमस्कार। उठौं समृद्धि विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, आज हामी उखु किसानको भुक्तानीको विषयलाई लिएर उपस्थित भएका छौँ। हिजो पनि हामीले उखु किसानका समस्या र भुक्तानीको विषयलाई लिएर सर्लाहीका पीडित उखु किसानहरू जो राजधानीमा आउनु भएको थियो उहाँहरूका समस्या के हुन् र राज्यले के गर्दैछ भन्ने कुराहरूमा हामी केन्द्रित भएर कुराकानी गरेका थियौँ भने आज हामी उखु मिलका सञ्चालकहरू र त्यहाँका जनप्रतिनिधिहरू साथसाथै अन्य जिल्लाका उखु किसानका पीडाहरू के छन् भन्ने विषयसँग जोडिएर कुराकानी गर्ने तयारी गरिरहेका छौँ। खास गरी सर्लाहीबाट जो उखु किसानहरू आउनु भएको थियो, जो भुक्तानीको आफूहरूले भुक्तानी नपाएको र अघिल्ला वर्षहरूमा जस्तै यो वर्ष पनि भुक्तानीकै समस्या देखिएको, जसका कारण काठमाडौँमा आएर उद्योग मन्त्रीदेखि राष्ट्रपतिसम्म भेट गर्दै गर्दा अन्य जिल्लाका उखु किसानहरूले पनि किन भुक्तानी पाउन सकिरहेका छैनन्, के छ त्यहाँनिर समस्या के छ। उखु मालिकहरूले भने भुक्तानी गरिसकेको, आफूहरूले जुन भुक्तान गर्नुपर्ने हो, किसानहरूलाई दिनुपर्ने हो, त्यो रकम भुक्तान गरिसकेको, यद्यपि केही समस्याका कारण, केही कानुनी अडचनका कारण भने त्यो रोकिएको भनेर बताउँदै आउनुभएको छ। वास्तविकता के हो, के भन्नुहुन्छ त उखु मालिकका कुरा पनि के छन् त भन्ने कुरा पनि हामी जोड्ने प्रयास गर्नेछौँ भने त्यो सँगसँगै सर्लाही सँगसँगै जोडिएको रौतहटमा पनि के समस्या छ, त्यहाँका उखु किसानका समस्या के छन् भन्ने विषय पनि आजको कार्यक्रमको मुख्य केन्द्रबिन्दु हुनेछ। र आज हामी खास गरेर महालक्ष्मी सुगर मिलका सञ्चालक वीरेन्द्र कनोडिया, त्यसै गरी प्रदेश दुईका सर्लाही प्रदेश दुईका प्रदेश सांसद वीरेन्द्र सिंह, त्यसै गरी उखु किसान तथा रौतहटका युवा नेता राजकुमार दास र हाम्रा रौतहट सहकर्मी राकेश यादवसँग जोडिएर त्यहाँको वास्तविकता के छ र जसरी काठमाडौँमा उखु किसानहरू आएर आफ्ना समस्या बताउँदै गर्दा वास्तवमा समस्या त्यहाँको के हो र उखु मालिकहरूले किन भुक्तानीमा अप्ठ्यारो भएको हो अथवा भुक्तानी गरिसक्नु भएको अवस्था हो, यो अवस्था बुझ्ने प्रयास गर्नेछौँ। हामी यहाँहरूलाई एकमुष्ट रूपमा टेलिभिजनमा स्वागत गर्छौँ। स्वागत छ यहाँहरूलाई। धन्यवाद। म सुरुमा वीरेन्द्र सिंहजीसँग जोडिन चाहे। उहाँ प्रदेश सांसद पनि हुनुहुन्छ र उहाँलाई हामी छोटो समयको लागि मात्रै आमन्त्रण गरेको हुँदा उहाँसँग म केही जिज्ञासा राख्ने प्रयास गर्छु र अन्य हाम्रा सहकर्मी र अन्य उपस्थित हाम्रा पाहुनाहरूसँग जोडिने प्रयास गर्नेछु। वीरेन्द्र सर, साँच्ची के छ समस्या? उखु किसानहरूले भुक्तानी पाउन सकिएन, अघिल्लो वर्षको पनि भुक्तानी पाइएन भन्दै राजधानीसम्म फेरि आइपुग्नु भएको छ, के छ समस्या त्यहाँनिर? एकदम अब किसानलाई उठीवास भइसकेको अवस्था छ। किसान त्यो उखु खेती गरेर ऋणमा डुबिसकेको अवस्था छ। हजुर, विगत लगभग 4-5 सिजनदेखि अन्नपूर्णा चिनी मिलमा किसानको पेमेन्ट अलिअलि गरेर बाँकी छ। जम्मा लगभग 20-25 करोडको हाराहारीमा किसानको बकेउता छ। र यसमा हामीले अब स्थानीय प्रशासन समक्ष 10 चोटि मिलका प्रतिनिधिहरूलाई राखेर एग्रिमेन्ट गरेर अब किसानको भुक्तानी दिलाउने प्रयत्न गरेका छौँ, तर कुनै पनि प्रयत्न सफल भएको अवस्था छैन। र पोहोर साल जाडो महिनामा हाम्रा यहाँका किसान दाजुभाइहरू माइती घर मण्डलामा गएर अब त्यहाँ धरना आन्दोलन गर्दा पनि हाम्रो माननीय उद्योग मन्त्रीज्यूको अगाडि पनि त्यहाँ सम्झौता भयो र 1 साल हुन लाग्दा पनि त्यो सम्झौता कार्यान्वयन नभएको अवस्था छ। यस्तो अवस्थामा यहाँ मूलत हाम्रो यो सर्लाही जिल्ला कृषिमा नै आश्रित अधिकांश किसान भएको कारणले गर्दा र यहाँ उखु खेती बढी भएको कारणले गर्दा सम्पूर्ण उखु किसानहरू उठीवास भइसकेको अवस्था छ। ऋण लिएर जुन उखु खेती गरेको छ त्यसको ऋण तिर्न पाएको छैन। अहिले अब आएर अब उखु खेतीप्रति नकारात्मक किसानको धारणा भइसकेको छ र एकदम अब यो समस्या चाँडोभन्दा चाँडो समाधान कसरी हुन्छ भने हामी प्रयत्नशील छौँ र हाम्रो हिजै नै मैले अब त्यहाँ जिल्लामा गएर प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखलाई राखेर कुरा गरेका थियौँ। अब यो मालिकलाई अब कसरी
तिनीहरूसँग पेमेन्ट किसानलाई दिलाउन सक्छ, किसानलाई त एकदम समस्या भयो। अब कसैको छोराको पढाइ लिखाइ लिएर शादी बिहा तपाईँको अब सुख श्राद्ध सबै एकदम मुस्किलमा परेको छ किसान। अब यसलाई कसरी निकास दिने भन्ने कुरामा हामी हिजो पनि अब लगभग एक घन्टा जति छलफल त्यहाँ गएर मैले गरेको छु। वीरेन्द्रज्यू तपाईँले यसो भनिरहनु भएको छ, मैले सहकार्य गरेको छु, ठाउँमा कुरा आवाजहरू उठाइदिएको छु भनेर भन्दै गर्दा, हिजो हाम्रै स्टुडियोमा आएर तपाईँकै त्यहाँका किसानहरूले यहाँ आएर के भन्नुभएको छ भने, कुनै जनप्रतिनिधिले प्रदेश सांसददेखि स्थानीय तहका जनप्रतिनिधिदेखि लिएर सङ्घीय सांसद समयले भूमिका खेलिदिन सकेनन् जसका कारण हामी पीडित भयौँ भनेर उहाँहरूले त तपाईँहरूमाथि पनि गुनासो गर्नुभएको छ नि। होइन, यस्तो छ कि अब हामीले अब गरिदिएको र नगरिदिएको कुरा त यसलाई एकदम छर्लङ्ग छ। अब त्यसमा हामीले दसौँचोटि जिल्ला प्रशासन कार्यालयमा अब त्यो मालिकको प्रतिनिधि र मालिक समेतलाई बोलाएर छलफल गरेर 20 अब तपाईँको दसौँचोटि तिनीहरूसँग एग्रिमेन्टै गराएका छौँ। अर्को कुरा अब यहाँ चिनी मिलमा जुन अहिले पनि 14-15 हजार बोरा चिनी छ, त्यो पनि हामीले नै रोकेर राखेका छौँ। र अहिले अब लगभग 5-6 करोड जतिको त्यहाँ चिनी र मोलासेस गरेर छ। हामीले यो पनि अब 4-5 करोडको चिनी मोलासेस गरेर किसानले पाओस् भन्ने उद्देश्यले त्यसलाई रोकेर राखेका छौँ। र सरकारबाट कुनै पनि प्रकारको न चिनी बेच्ने तर्फ पहल भएको छ, न त्यो उद्योगीलाई कारवाही गरेर भए पनि किसानलाई पेमेन्ट गर्ने तर्फ पहल भएको छ। अब हामी जनप्रतिनिधिले प्रेसर गर्ने हो, समन्वय गर्ने हो, हाम्रो हातमा त कुनै अब त्यसलाई कानुनी उपचार गर्ने अब हाम्रो अधिकार पनि छैन। त्यसले गर्दा हामीले आफूले सके जति त्यसको चिनी पनि अहिलेसम्म 14 हजार बोरा 3 सालको रोकेर राखेको हामीहरूले नै हो। त्यसमा पनि मलाई पटक पटक प्रशासनबाट पनि तपाईँ चिनी छोड्नुहोस्, मेरो एउटै शर्त रह्यो त्यो चिनी बेचेर कम्तीमा किसानको हातमा पैसा जाओस् भन्ने ग्यारेन्टी सरकारले गर्छ भने हामीले त्यो चिनी छोड्ने। जस्तो तपाईँले यावत कुराहरू बताइरहँदा खासमा समस्या कहाँनिर छ? राज्यले सम्झौता गर्छ, उखु किसानहरूलाई भुक्तानी देऊ भन्छ, टाइम तोकिदिन्छ, विभिन्न बुदामा सहमति गर्छ, तर किसानले किन भुक्तानी पाउँदैनन्? कहाँनिर यो समस्याको जड कहाँनिर छ? होइन, सुरु सालदेखि नै केही न केही पैसा अब बकेउता राख्दै आएको छ यो अन्नपूर्ण चिनी मिलले, र त्यो राम सुगर चिनी मिल बडुराको पनि त्यही अवस्था छ। अब यो दुईटाले अब सुरुदेखि नै किसानको अलिअलि बकेउता गरेर राखेकै छ। अब योभन्दा पढार साल त मिलै चलेको छैन, त्योभन्दा पहिला सिजनको लगभग मलाई लाग्छ 50% पेमेन्ट अन्नपूर्ण सुगरले बाँकी राखेको छ। अब यसमा हामीले पटक पटक आन्दोलन पनि गरेका छौँ, स्थानीय प्रशासनलाई अब ज्ञापन पत्रदेखि लिएर त्यहाँ बसेर उद्योगीलाई बसाएर छलफल पनि गराएका छौँ, र बाध्य भएर किसान पोर्सल अब हाम्रो अहिलेकै अब वर्तमान उद्योग मन्त्री लेखराज भट्टज्यूसँग पनि बसाएर त्यहाँ उद्योगीलाई बसाएर छलफल भएर अब यहाँबाट पनि उसले पेमेन्ट दिएन भने उसको विद्युतको के अब ठेक्काहरू छ त्यसबाट पनि कटौती गरेर हामी तपाईँहरूलाई 1-2 महिनाभित्रै पेमेन्ट गराउँछु भनेर मन्त्रीजीले आश्वासन दिनुभयो। सांसदज्यू, वीरेन्द्रज्यू, यहाँ तपाईँ सँगसँगै हाम्रो महालक्ष्मी सुगर मिलका सञ्चालकज्यू पनि हुनुहुन्छ, वीरेन्द्र कनोडिया यहीँ हुनुहुन्छ, उहाँले यो विषयमा के भन्नुहुन्छ उहाँलाई म प्रश्न गर्छु र तपाईँसँग फेरि म जोडिने छु। वीरेन्द्र सर, समस्या यावत छन्, अझै पनि भुक्तानी बाँकी छ भनेर भनिरहनु भएको छ हाम्रो प्रदेश सांसद वीरेन्द्र सिंहजीले भनिराख्नु भएको छ। साँच्चै तपाईँहरूले भुक्तानी दिन आनाकानी गर्नु भएको हो? होइन, माननीय वीरेन्द्र सिंहजीले जुन कुरा उठाउनु भएको छ भन्नु भएको छ, उहाँको सुनिराखेको छु, त्यो धनकल सुगर मिलको विषय भन्नु भएको छ, श्रीराम सुगर मिलको भन्नु भएको छ। हाम्रो चिनी मिल श्री महालक्ष्मी सुगर मिलको 100% भुक्तानी भइसकेका छ, कुनै बाँकी बक्यौता आजको दिनसम्म 1 पैसा बाँकी बक्यौता छैन। जसले पनि महालक्ष्मीको पनि बाँकी बक्यौता छ भनिया छ, 100% यो गलत छ। हाम्रो 100% भुक्तानी भइसकेका छ। म मङ्सिरको फर्स्ट विक या सेकेन्ड विकमा फ्याक्ट्री पनि सञ्चालन गर्न जाँदैछु, हाम्रोमा कुनै समस्या छैन।
यो कुरा तपाई मान्छेबाट पनि बुझ्दै हुन्छ, अन्य जनप्रतिनिधिबाट पनि बुझ्दै हुन्छ, जहाँबाट पनि सरलाईबाट पनि बुझ्दा हुन्छ। हाम्रो कुनै किसिमको एक पैसा पनि बाँकी छैन। हजुर, मैले वीरेन्द्र सिंहजीसँग जोडिने साँच्ची महालक्ष्मी सुगर मिलले भुक्तानी बकेउदा गरे हो सर? अब केही दिन पहिला अलिअलि मात्रै बाँकी रहेको मैले सुनेको थिएँ, अब यो बिचमा गर्नुभएको छ भने अब पक्कै समाप्त भयो होला। हजुर, उहाँसँग बढी बकेउदा थिएन, सबै सबै क्लियर गर्नु भएको हो भुक्तानी? केही दिन पहिला मैले अलिअलि उहाँको मिलमा बाँकी छ यो गत सिजनको भने मैले सुनेको थिएँ, एक महिना पहिला अलिकता त्यहाँबाट। अब हाम्रो घर पनि अलि टाढा र उताको किसान नभएको कारणले गर्दा यो एक महिनाभित्र उहाँले अगर कुनै भुक्तानी दिनु भएको छ भने उहाँको कुरा साथी हो। हजुर, कन्नडिया सर भुक्तानी पुरा गर्नुभयो अहिले? मैले 100% भुक्तानी गरिसकेका छु। हजुर, उसो भए, हजुर कन्नडिया सर, उसो भए तपाईँले 36 रुपियाँ कम गरेर भुक्तानी गर्नुभएको छ, जो चाहिँ 4 करोड बाँकी छ भनेर हिजो यही स्टुडियोमा आएर, हजुर त्यहाँका किसानहरूले यही स्टुडियोमा आएर भन्नुभएको छ 36 रुपियाँ कम गरेर दिनुभएको छ तपाईँले? कन्नडिया सर, तपाईँले 36 रुपियाँ कम गरेर भुक्तानी दिनुभएको छ, जसले गर्दा 4 करोड रुपियाँ अझै पनि दिन बाँकी छ भनेर यही हिजो स्टुडियोमा आएर त्यहाँका उखु किसानहरूले हामीलाई बताउनु भएको छ? त्यो एकदम सरासर 100% गलत छ, कुनै सत्यता छैन। हजुर, हामीले पुरै भुक्तानी गरिसकेका छौँ। 36 रुपियाँ कुरा जुन छ त्यो रिजेक्टेड भेराइटीको हो। हाम्रो पूर्व माननीय सांसद मेयर सबै जनपद कमसेकम 1000 किसानहरूको भेलाबाट सहमति गरेर, लिखित सहमति गरेर हामीले मूल्य कायम गरेका थियौँ। हजुर, त्यसमा कुनै विवाद गर्ने ठाउँ नै छैन। त्यो यो जुन तपाईँहरूलाई चाहे जस नेतृत्वमा अहिले तपाईँका स्टुडियोमा आएर सम्मेलन गरेर भनेका छन्, त्यसमा कुनै सत्यता छैन। मैले उहाँले पनि भनेका छु, तपाईँको चित्त बुझेको छैन अदालतमा जानुहोस्। हामी 1000 किसानहरूको बिचमा विरोध भेला गराएर त्यसमा माननीयजीहरू हुनुहुन्थ्यो, वर्तमान माननीय पूर्व माननीयजीहरू मेयर साहबहरू सबैको कमसेकम 7-8 मेयर साहब गाविसको अध्यक्षहरू हुनुहुन्थ्यो, सबैको सहमतिबाट रिजेक्टेड भेराइटी भनेर मैले 7.5% मेरो फ्याक्ट्रीमा रिकभरी आएको छ। जबकि सरकारले नै मूल्य कायम गर्दाखेरि मिनिमम 9% आउनु पर्यो भने सरकारका प्रति पनि यो ठग्ने काम उनीहरूको मात्रै हो। उनीहरू किसानको विषयमा भन्न सक्दिनँ, उनीहरू कस्ता चरित्रका मान्छे, जुन कस्ता किसिमका मान्छे छन्, उनीहरूको सिर्फ ब्ल्याकमेलिङ गर्ने काम मात्रै छ। हजुर, अर्को कुरा नि, कुनको पैसा बाँकी छ? हजुर, कन्नडियामा विवाद गर्ने आफ्नो ठाउँमा ठिकै छ। कन्नडियाजी, अर्को कुरा के छ भने तपाईँले त्यहाँका किसानहरूले ब्याङ्क खाता नखोलेको कारण पनि पैसा राखिन सकिएन भनेर पनि भन्नुभएको रे नि। अनि 10-20 लाख रुपियाँ कसैले खाता खोलेछ भने हाम्रो के दोष छ? हाम्रो त्यसमा त दोष हाम्रो छ। हजुर, 10-20 लाख रुपियाँ, करोडौँ रुपियाँ मसँग किसानबाट मलाई करोड रुपियाँ लिनुपर्ने छ, मैले किसानलाई यत्रो सहयोग गरे, बिउ बाँडेका छु, उधारोमा छन् उनीहरूले, सोध्नु महालक्ष्मीले जति काम गरेका छ विकासको, कुन फ्याक्ट्रीले गरेका छ? उनीहरू न्यु खोज्ने मात्रै, ठग्ने काम गर्ने मात्रै, फ्याक्ट्रीलाई बदनाम गराउने काम मात्र गर्छन् उनीहरूले, कसैको चरित्र हत्या गर्ने काम गर्छन्। फ्याक्ट्रीले यति काम गरेछ विकास निर्माणको, यत्रो विकासका काम, कुखु विकासको लागि यत्रो फ्याक्ट्रीले प्रयास गरेका छ, करोडौँ रुपियाँ खर्च मैले गरेका छु, आज पनि लिनुपर्ने किसानबाट 1 करोड रुपियाँ सिर्फ ठुटा ताना ताने काम गर्छन्, त्यो ठग्ने छन्। जो तपाईँले आएर स्टुडियोमा भनेका छन् म उसको खण्डन गर्छु। एक पैसा पनि हाम्रो, एक पैसा पनि, म पनि जनप्रतिनिधि हुँ, 25 सालदेखि फ्याक्ट्री चलाएको छु, मैले एक एक किसानको दर्द र भावना बुझेको मान्छे हो। उसो भए यो जुन कुरा छ यो सरासर झुटो, तपाईँले भुक्तानी सबै भुक्तानी गरिसक्नु भएको हो? हजुर, उसो भए उहाँहरूले भनेको कुरामा कुनै सत्यता छैन, तपाईँले भुक्तानी रकम तिरिसक्नु भएको छ, अब मिल पुनः सञ्चालन गर्दै हुनुहुन्छ? दर्शकबिन्द, हामी वीरेन्द्र कनोडियासँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, यद्यपि हामी उहाँको अभिव्यक्ति स्पष्ट रूपमा सुन्न सकिरहेका छैनौँ। हामी वीरेन्द्र सिंहज्यूसँग जोडिन चाहन्छौँ। वीरेन्द्र सर, अब महालक्ष्मीले भुक्तानी केही बाँकी रहे पनि सम्पूर्ण भुक्तानी गरिसकेको भनेर भन्दै गर्दा अन्य उद्योगको अवस्था के छ? अन्य उद्योगका मालिकहरूसँग तपाईँले समन्वय गरेको अवस्था छ या छैन? यस्तो छ, अब हरिया यहाँ हिन्दू शङ्कर चिनी उद्योग जुन छ त्यो एकदम एकदम हजुरको सिस्टममा अब पहिलादेखि नै आएको, बिचमा अलिकता त्यसले पनि अब पेमेन्टमा
एक दुई सीजन अलिअलि डिस्टर्ब भएकै हो तर अहिलेको समग्र अवस्था हेर्दा अब अन्नपूर्ण सुगर धनकौल र श्रीराम सुगर गणुराले एकदम व्यापक रूपमा किसानलाई पीडा दिएको छ त्यो मिलसँग व्यापक रूपमा यहाँका किसान पीडित छन् र त्यो दुईटा मिलको कारणले गर्दा अहिले यहाँको किसान उठीबास हुने अवस्था छ पलायन हुने अवस्था छ मेन कारण अलिअलि त अब सबैमा अलि यताउता भइहाल्छ तर त्यति समस्या छैन कि जति समस्या अन्नपूर्ण सुगर र श्रीरामले यहाँको किसानलाई दिएको छ हजुर अब यावत समस्या छन् अब यहाँ आएर मन्त्रीको ढोकासम्म पुग्नुपर्ने राष्ट्रपतिसँग गुहार्नुपर्ने अवस्था सामान्य किसानको आउन सक्ने अवस्था हुँदै गर्दा तपाईँहरूले यस्ता समस्याहरू तपाईँ जनप्रतिनिधि हुँदै गर्दा त्यही समाधान गर्ने त्यही मालिकहरूलाई उनीहरूसँग प्रत्यक्ष रूपमा भेटघाट गराउने अवसरहरू किन जुराउन सक्नु भएन र यो चिसो मौसममा राजधानीको सडकमै आउनुपर्ने अवस्था सिर्जना भयो अब यस्तो छ हामीले लगभग मैले हजुरलाई पहिला नै भनिसके दशौं चोटि स्थानीय प्रशासन र मालिकलाई राखेर किसान राखेर कुरा गराएका छौँ हजुर दशौं चोटि उनीहरूले एग्रिमेन्ट लिखित एग्रिमेन्ट गरेका छन् स्थानीय प्रहरी प्रशासनको अगाडि र कुनै पनि कार्यान्वयन अहिलेसम्म भएको अवस्था छैन अब पोहोर साल जाडो महिनामा हाम्रो माननीय उद्योग मन्त्रीज्यूसँग गरेको एग्रिमेन्ट त आजसम्म अब एक साल बित्न लाग्यो कार्यान्वयन भएको छैन भने यहाँको अब कार्यान्वयन गर्ने त कुरै भएन र यो कुरा हामीले पहल गर्ने हो हामीले अब स्थानीय प्रशासन लगायत मन्त्रीज्यूहरूलाई रिक्वेस्ट गर्ने हो ध्यान आकर्षण गराउने हो कानुनी रूपमा उपचार गर्ने त हाम्रो त अधिकार त छैन नि हजुर प्रेसर गर्ने या अब मैले तपाईँले पहिल्यै नै भनिसके रामनगर यहाँ अन्नपूर्ण चिनी उद्योगको लगभग 14,000 बोरा चिनी र मोलासेस हामीले यहाँ रोकेर राखेका छौँ र त्यो एउटै शर्तमा हाम्रो खुल्छ कि त्यो 14,000 बोरा चिनीको पैसा किसानको खातामा जान्छ हिजो पनि मैले जिल्ला प्रशासन कार्यालयमा गएर प्रमुख जिल्ला अधिकारीजीलाई त्यही भनेको छु मन्त्रालयले भनेर पनि त्यो खुल्दैन तपाईँ भन्नुहोस् त्यो पैसा जिल्ला प्रशासनले बेचेर किसानलाई दिन्छ भने त्यो आज पनि लगे हुन्छ र किसानको कम्तीमा 6-7,000 करोड त आउँथ्यो किसानलाई भनेर हामीले हिजो पनि पहल गरेको छु र एक वर्ष पहिला बिजुलीको पैसा अब 12 करोड उसको बाँकी छ त्यो रोकेर हामी किसानलाई दिन्छौँ भने जुन हाम्रो माननीय उद्योग मन्त्रीजीले भन्नुभयो मेरो प्रश्न कहाँ छ राज्यसँग छ के भयो त्यो 12 करोड कहाँ गयो र यो बिचमा एक वर्षदेखि त्यो उद्योगी काठमाडौँमा बसेको छ र दुइटै र किसान यहाँ अल्पत्र अवस्थामा एकदम व्यथिति भइसकेको छ किसानको अनि सरकारले खोइ त आँखा सरकारले देखा अब त्यो किन हेर्न सकेको छैन त्यो उद्योगीलाई एक वर्षभित्र किन कानुनको दायरामा ल्याउन सकेको छैन अब हाम्रो त म जनप्रतिनिधि हो तर मलाई कानुनी उपचार गर्ने त मेरो अधिकार त होइन नि मैले प्रेसर गर्ने हो जो सम्बन्धित निकायहरूमा गएर हामी समन्वयको कुरा गर्ने हो अब त्यसलाई भोलि हिजै हामीले चिनी रोक्दा प्रशासनहरूबाट कति हामीलाई अब सहनु पर्यो तपाईँले केही भयो भने तपाईँले यो गर्छु त्यो गर्छु भनेर हामीले सहेकै हो अब यस्तो अवस्थामा अब सरकारको मेन दोषी उद्योगी पछि सरकार हो सरकारले किन कानुनको दायरामा ल्याउन सकेको छैन र 3-4 वर्षदेखि उनीहरूले जुन किसानको उठीबास गराएको छ अनि यो सम्बन्ध किन कानमा तेल हालेर सरकार बसेको हो वीरेन्द्रजी यो तपाईँ बताइरहँदा त्यहाँ बिचौलियाहरूको बिगबिगीको समस्या पनि हामी कहाँ व्यक्त गर्नुभएको थियो जो पीडितहरू आउनु भएको थियो यो बिचौलियालाई मुक्त गर्न बिचौलिया मुक्त किसान गराउनलाई पहल कसरी गर्न सकिन्छ सिधै उद्योगीसँग अथवा चिनी मिलसँग सम्पर्क गराइदिन पनि त त्यहाँनिर तपाईँहरूको जनप्रतिनिधिको केही न केही भूमिका त त्यहाँ रहन सक्ला नि अब यस्तो अब त्यसको सन्दर्भमा जुन हजुरले भन्नुहुन्छ नि अब बिचौलिया भनेको अब कस्तो बिचौलिया उखुमा हुन्छ भने उखु किनेर अब त्यो जनतासँग सस्तो भावमा किन्ने र महँगो भावमा उद्योगपतिसँग बेच्ने त्यस्तो बिचौलिया हुन्छ यो उखुमा अब मेन अब बिचौलिया भनेको हाम्रै समाजका व्यक्ति हुन् र जति अब तपाईँ पीडित किसान भनेर चिन्नु भएको छ
अहिले पनि अब मैले अब हाम्रै समाजको कुरा हो त्यो लुकाउन मिल्दैन। अब त्यहाँ हाम्रो काठमाडौँमा अहिले साथीहरू जानु भएको छ, धेरै पीडित हुनुहुन्छ, धेरैजनाको आफ्नै उनको पैसा पाएको छैन, तर जस जोसँग 10 कठा पनि जग्गा छैन उसको 25 लाख बाँकी छ भने के बुझ्नु पर्छ भने त्यो पक्कै बिचौलिया हो। त्यसले पक्कैहरूसँग उखु सस्तोमा किनेर अब मिल मालिकलाई अब बढी मूल्यमा बेचेको छ, बिचौलिया भनेको त्यही हो। र त्यस्तालाई मैले जिल्ला प्रशासन लगायत मैले जिल्ला प्रशासनमा प्रमुख जिल्ला अधिकारीजीलाई भनेको थिएँ, तपाईँ मिलको रेकर्ड मगाउनु अनि कसको नाउँमा कति उखु गएको छ, कम से नर्मल 2-3-4 हजार कुन्टलसम्म किसानले आफ्नो खेतबाट आपूर्ति गर्न सक्छ, जसको 10 हजार 15 हजार 20 हजार कुन्टल जसको नाउँमा उखु छ र उसको जग्गा जम्मा 1-2 बिघा छ, पक्कै उसले उखु सस्तोमा किनेर बढी मूलमा अब किसान मालिकसँग बेचेको छ, बिचौलिया त्यही छ, त्यसलाई कारवाही गर्नुपर्छ। हजुर वीरेन्द्रज्यू, त जसरी तपाईँको जिल्लाका उखु किसानहरू राजधानीमा आउनु भएको छ, 20-25 जनाको सङ्ख्यामा राजधानीमा आउँदै गर्दा त्यहाँनिर तपाईँहरूसँग समन्वय भएर आउनु भएको हो अथवा तपाईँहरूसँग त्यहाँनिर कुराकानी भयो कि उहाँहरू एकाएक राजधानीमा आउनुभयो, त्यहाँको स्थानीय जनप्रतिनिधि प्रदेश सांसदहरूसित सहकार्य भयो या भएन? अब यसमा यस्तो छ, अब म हजुरलाई अब बताउन चाहन्छु, हामी डेली 100 किसानको फेस गरिरहेको छु, दुःख लिएर आउँछ, कसैको बिहे छ, कसैको श्राद्ध छ, कसैको उपचार गराउनु छ, कसैको छोरा छोरी पढाउनु छ, सबै हामी कहाँ आउँछ, हाम्रो पेमेन्ट गराइदिनु पर्यो भनेर हामीले जिल्ला प्रशासन लगायत त्यो मालिकलाई पनि बारम्बार फोन गरेर अब भनिरहेको अवस्था छ। तर अहिले अब काठमाडौँ पनि धेरै पीडित किसानहरू जानुभएको छ, त्यसमा कुनै दुई मत छैन, तर मैले एउटा कुरा अब भन्नै पर्दा त्यहाँ केही मान्छे अब राजनीतिकदेखि लिएर जो बिचौलियाको काम गरेको छ, करोडौँको जनताको उखु सस्तोमा किनेर बढीमा बेचेको छ, त्यस्तो फेस पनि त्यहाँ देखा परेको छ। र तिनीहरूको अब एकजनाको 1 करोड दियो भने मेरो भनाइ के छ भने 1 करोडमा 100 जना किसान 1-1 लाख पाउँछ, र त्यस्ताले अब पैसा नपाएर पनि केही बवाल गरेको छ, त्यसको रेकर्ड मलाई भन्नुभन्दा त्यो चिनी मिलसँग लिनुहोस्, जिल्ला प्रशासनसँग लिनुहोस्, आफै छर्लङ्ग भइहाल्छ, को कोले उखु किनेको छ, को को बिचौलिया छ, त्यसमाथि कारवाही गर्नुपर्छ। हजुर, अब समस्या समाधान कसरी हुन्छ, अब के गर्यो भने सहज रूपमा भुक्तानी पाउने अवस्था पनि आउँछ, किसानहरू चाहिँ आफ्नो परिवार बालबुताहरू पाल्नको लागि सहज पनि बन्न सक्छ? एकदमै अब सरकारले यसमा तदारुकताका साथ ध्यान दिएर पीडित किसानहरूको दुःख बुझेर त्यो उद्योगपतिलाई अब ल्याएर त्यसको अब जथा जमिन रोका गरेर हुन्छ या उसको के सम्पत्ति रोका गरेर भए पनि किसानको पेमेन्ट दिलाउन सक्नुपर्छ। किसानले अब किसान अति नै भइसकेको अवस्था छ, किसानले जुन जुन किसानले पेमेन्ट पाएको छैन त्यसको रेकर्ड त्यो उद्योगपतिसँग लिएर अहिले पनि त्यो 7 करोडको जुन चिनी छ त्यो मालिकको खातामा पैसा हाल्यो भने पक्कै किसानलाई उसले दिँदैन, पटक पटक त्यसले ठगी गरेको छ। त्यसले गर्दा अब त्यो चिनी पनि अब एउटा प्रशासनिक निकायको कन्ट्रोलमा अब त्यो चिनी बेचेर 7 करोड 6-7 करोडको जुन चिनी छ त्यो किसानको जो पहिला उखु दिएको छ त्यसलाई पहिला भुक्तानी हुने गरी वितरण गर्नुपर्छ, र बाँकीको 15-16 करोड रुपियाँ जुन बच्छ त्यो त्यो मालिकको अब जुन जथा जमिन या ठेक्का पट्टाबाट जहाँबाट भए पनि रोका गरेर त्यसको अब निलामी गरेर भए पनि अब किसानलाई दिनुपर्छ, त्यो मेरो भनाइ। हजुर वीरेन्द्रजी, तपाईँले यहाँनिर बिचमा एउटा सङ्केत गर्नुभएको थियो, जो राजधानी आउने मध्ये पनि केही बिचौलिया छन् र केही न केही कतै न कतै राजनीतिक तरिकाले पनि यसलाई उचालिएको छ भनेर भन्दै गर्दा तपाईँले भन्न स्पष्ट रूपमा बताइदिनुहोस्, खासमा के हो, राजधानी आउने सबै पीडित हुन् अथवा बिचौलिया हुन् अथवा कुनै राजनीतिक गन्धका कारण एउटा उत्साहमा चाहिँ राजधानी आएको अवस्था हो? यस्तो छ कि अब त्यहाँ अधिकांश राजधानी जानुभएको हाम्रो किसान दाजुभाइहरू पीडित नै हुनुहुन्छ, हजुर, त्यसमा कुनै दुई मत छैन, आफ्नो पीडा अब सहन नसकेर अब त्यो आफ्नो पैसाको लागि हजारौँ हजार भाडा तिरेर त्यहाँ पुग्नु भएको छ, त्यो पीडित हो। तर केही व्यक्ति जो अब किसानको हजुरको उखु सस्तोमा किनेर करोडौँ करोडको उखु किनेर अब त्यहाँ जो उद्योगपतिसँग पहिला
उद्योगपतिसँग मिलेको थियो, मिलेर किसानको उखु सस्तोमा किन्यो। अहिले अब उद्योगपतिले पैसा दिएन, उसले अब कर्जा अब विभिन्न ठाउँबाट अब ऋण लिएर उखु किनेको छ, त्यो ऋणको साहुहरूले उसलाई तागादा गर्न थाल्यो भने भाग्यो त्यहाँ। त्यस्ता पनि व्यक्ति केही छन् त्यसमा। त्यसको प्रमाणको लागि भन्नुहुन्छ भने बिलबाट रेकर्ड निकाल्नु, त्यो व्यक्ति एकदम छर्लङ्ग भइहाल्छ। मैले पहिला नै भनिसके, 10,000 कुन्टल भन्दा माथिको जति उखु सप्लाई गरेको छ सब बिचौलिया हो, सब बिचौलिया हो। त्यस्ता बिचौलियाहरूलाई कारवाही गर्नुपर्छ। कारवाहीको दायरामा जाने भनेको त्यही 8-10 हजार कुन्टल जसको नाउँमा उखु सप्लाई छ, त्यसले सस्तो दरमा किसानको उखु किनेर महँगोमा त्यो उद्योगपतिसँग मिलेर बेच्यो। आज उद्योगपतिले उसको अब 1 करोड रुपियाँ बाँकी छ, 2,00,000-4,00,000 दिँदै गर्छ, ऋणमा पैसा लिएर उखु किनेको छ, र साउले उसलाई अब तागेरा गर्दा काठमाडौँ केही बागेर गएको व्यक्ति पनि हो त्यो। जस्तो कि त्यहाँ राजनीतिक कुराहरू पनि देखियो कि, राजनीतिक कुराहरू पनि जोडियो, आरोप प्रत्यारोपमा राजनीतिक दलहरू तर्फै यो उखु किसानहरू को कुराहरू पनि गएको छ। जस्तै त्यहाँनिर राजनीतिक कुराहरूमा संरक्षण गरियो, उखु मिलका सञ्चालकहरूलाई राजनीतिक छत्र छाया छ, जसले जसका कारण राज्यले केही गर्न सक्दैन र हामी किसानहरू पीडामाथि पीडा भोग्न बाध्य छौँ भनेर पनि आवाजहरू व्यक्त गरिरहनु भएको छ नि। के साँच्चीकै राजनीतिक छत्र छायाले गर्दा उखु मालिकहरूले भुक्तानी नगर्नु भएको अवस्था हो? अब त्यो काठमाडौँबाट होला भने मलाई थाहा छैन। यहाँको लोकल हिसाबमा कुनै राजनीतिक छत्र छाया छैन, कुनै पनि राजनीतिक दलको नेता या कार्यकर्ताले यो मिल्ने पैसा नदेओस् भन्ने पक्षमा छैन। सबैलाई अब आफ्नो भुक्तानी चाहिएको छ र यो उखु मिलमा सबै राजनीतिक दलका किसानहरूले यहाँ उखु बेच्नु भएको छ र सबैको बक्यौता छ। त्यसले गर्दा कसैले अब उसलाई छत्र छाया गरेर किसानको पैसा नदिऊ भनेर कुनै राजनीतिक दललाई मलाई लाग्छ फाइदा हुँदैन। त्यसले गर्दा अब त्यस्तो त छैन, तर केही व्यक्तिले, तपाईँलाई म भन्न फेरि पनि दोहोऱ्याउन चाहन्छु, केही व्यक्तिले यहाँ आएर किसानको अब दुःखमा मलम लगाउनुको साटो, केही अब केही फेरि म केही भनिरहेछु, 2-4 जना सबै होइन, 2-4 जना जो बिचौलिया ठुल्ठुलो बिचौलियाहरू छन् तिनीहरूले आफ्नो पैसा लिनको लागि पनि केही न केही नखरा गरेर अब नेतालाई बदनाम गर्न खोजेको हो। त्यसैको लागि मैले प्रमाण स्वरूप तिन मिलको रेकर्ड निकालौ अनि को कोले उखु बढी सप्लाई गरेको छ र सस्तो रेटमा किसानको उखु लिएर महँगोमा बेचेको छ, छर्लङ्ग हुन्छ। र त्यस्तो चाहे नेता होस्, कार्यकर्ता होस्, जो कुनै होस्, जसले त्यस्तो बिचौलियाको काम गरेको छ त्यसलाई कारवाही। वीरेन्द्रजी, तपाईँ यो तपाईँले यो अभिव्यक्ति दिइरहँदा तपाईँले अग्रसरता लिएर यो काम गर्न सक्नुहुन्छ? मैले स्पष्ट रूपमा भन्नुपर्दा चिनी मिलसँग हजुरको रेकर्ड मागेर राखेको छु। समय आयो अनि सबैजनाले तपाईँ नै स्टुडियोमा बोलाउनुहोस्, म रेकर्ड लिएर आएर तपाईँले बताउँछु ल यो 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 बिचौलिया हो। हजुर हुन्छ, त्यो तपाईँले बिचौलियाको हुन् स्पष्ट रूपमा खाका तयार गर्नु होला, हामी कुनै दिन तपाईँसँग पुनः जोडिउँला। आजलाई भने तपाईँसँग म छुट्टिन्छु। धन्यवाद धन्यवाद, मेरो विचार राख्ने मौका दिनुभएकोमा, तपाईँको टिभीको सम्पूर्ण टिभी परिवारलाई धन्यवाद र आउँदो दीपावली र छठको शुभकामना पनि दिन चाहन्छु। यसैसँगै हामीसँग रौतहटबाट हाम्रा सहकर्मी राकेश कुमार यादव पनि जोडिनु भएको छ। राकेशजी, हामी सर्लाहीको कुरा गर्दै गर्दा राकेशजी, रौतहटमा पनि समस्या छ, रौतहटका उखु किसानहरूले पनि भुक्तानी पाइरहेका छैनन् भनिएको छ। वास्तवमा रौतहटका उखु किसानको समस्या के छ? अघिल्ला वर्षहरूको समस्या यो वर्ष पुनः दोहोरिने अवस्था छ अथवा त्यहाँ चिनी मिलहरूले भुक्तानी दिएको अवस्था हो? सुदर्शनजी, रौतहटको किसानहरूको उखु किसानहरूको कुरो गर्दाखेरि निकै नै जटिल समस्या यहाँ देखा परेका छन् सुदर्शनजी। केही दिन अगाडि श्रीराम सुगर मिल जुन धेरै ठुलो मिल हो, श्रीराम सुगर मिल जुन केही दिन अगाडि सुत्ना टाँसेर बन्द गरिएको अवस्था छन् सुदर्शनजी। त्यसमा पनि लमसम रौतहट जिल्लामा
20,000 भन्दा बढी किसानहरू उखु खेती गर्ने गर्छन् र 2070 सालदेखि लमसम 42 करोड रुपियाँ अहिले पनि रौतहटका उखु किसानहरूको बाँकी रहेको छ सुदर्शनजी रौतहटमा त्यसमा पनि अब लगाएको उखु अब कहाँ लग्ने कसलाई दिने भनेर यहाँका किसानहरू धेरै चिन्तितमा छन् बाध्य भएर त्यो कन्सारीमा लगेर सस्तो मूल्यमा बेच्न बाध्य भएका छन् सुदर्शनजी रौतहटको कुरो गर्दा पनि रौतहटको उखु किसानहरूको कुरो गर्दा हजुर रौतहटको श्रीराम सुगर मिल भनिएको छ त्यो सञ्चालनको अवस्थामा हो या बन्दको अवस्थामा हो अहिले सुदर्शनजी रौतहटको जुन श्रीराम सुगर मिल छ 2077/4/9 गते सूचना टाँसेर अब यो बन्द हुन्छ भनेर सूचना टाँगेका थिए त्यसमा पनि किसानहरूले आन्दोलन गरिरहँदा पनि फेरि त्यो 2077/4/11 तल्चे लगाएर बन्द गरिएको अवस्था अहिले पनि बन्द गरिएको अवस्था छन् रौतहटमा सुदर्शनजी कुरो गर्दा हजुर तपाईँले भन्नुभएको छ अब उखु किसानले उखु कहाँ लाने अब बक्याउँदा रकम बाँकी नै छ अघिल्ला वर्षहरूका यो वर्ष अब उखु आफ्नो तयारी भएको खेतमा तयारी भएको उखु कहाँ लाने भन्ने समस्या किसानको छ अब त्यहाँनिर तपाईँले समग्रमा जिल्लाभरि नै उखुको उत्पादन र बजारको कुराहरू उठाउँदै गर्दा समस्या कहाँनिर छ र कति जति रकम चाहिँ त्यहाँ बक्याउँदा पाउन बाँकी छ भुक्तानी पाउन बाँकी छ त्यहाँ दर्शनजी रौतहट जिल्लामा 2077 सालदेखि लिएर यो वर्षसम्म 42 करोड रुपियाँ उखु किसानको बक्याउँदा बाँकी रहेको छन् सुदर्शनजी रौतहट जिल्लाको उखु किसानहरूको त्यसमा पनि अब यहाँका किसानहरू लगाएका अचानक श्रीराम सुगर मिलका सञ्चालकले के अरे मिल बन्द गरिसकेपछि अब यहाँका किसानहरूले के गर्छ भने अब उखु कहाँ लग्ने कसलाई बेच्ने भनेर अब बाध्य भएर जो एउटा कन्सारी हुन्छन् त्यो मिठा उत्पादन गर्ने गर्छ गुड उत्पादन गर्ने गर्छन् त्यसमा बाध्य भएर सस्तो मूल्यमा उखु बेच्न बाध्य भएका छन् सुदर्शनजी रौतहटको उखु किसानहरूको कुरो गर्दाखेरि हजुर त्यहाँका जनप्रतिनिधि त्यहाँका सांसदहरूको भूमिका कस्तो देख्नु भएको छ किसानको पक्षमा सुदर्शनजी यो यसमा यहाँका सांसददेखि लिएर स्थानीय तहहरू सबै जसरी भए पनि यहाँका जुन श्रीराम सुगर मिल छन् यो फेरि पुनः सञ्चालनमा ल्याउने भनेर पहल गरिरहेको हामी बुझेका छौँ सुदर्शनजी र किन र अब सिजन पनि आइसक्यो अब काट्ने सिजन पनि आइसक्यो र अहिलेसम्म पनि कुनै सुनवाई नरहेको भने हामी जुन अगुवाहरू छन् उखु किसानका अगुवाहरू छन् उनीहरू सोद्धा फेरि अहिले कुनै पनि त्यस्तो पुनः सञ्चालनमा गर्ने भनेर त्यस्ता कुनै किसिमको आएको छैन भनेर हामीले जानकारी पाएका थिए सुदर्शनजी कुरो गर्दा हजुर हुन्छ राकेशजी म तपाईँसँग केही बेरमा जोडिन्छु यतिखेर हामीसँग वीरेन्द्र कनोडिया हुनुहुन्छ वीरेन्द्र सर तपाईँले भुक्तानी पनि गरिसकेको भनेर भन्दै गर्दा अब चिनी मिल तपाईँको चिनी मिल कहिलेदेखि सञ्चालन हुन्छ र समग्रमा किसानहरूले उखु कहिलेदेखि ल्याउने मङ्सिरको तेस्रो हप्तादेखि फ्याक्ट्री सञ्चालन गर्न तयारी भइराखेका छ हजुर लगभग तयारी भइसकेका छ अझै अलिअलि काम बाँकी छ मङ्सिरको तेस्रो हप्ता फ्याक्ट्री हामी सञ्चालन गर्छौँ हामी कहाँ कुनै विवाद पनि छन् एक किसानले पनि हामी कहाँ महालक्ष्मीको पैसा बाँकी बक्याउँदा छ भन्ने वाला एक किसान पनि छैन जो किसान तपाईँका स्टुडियोमा आएर भरिया छन् हजुर मलाई पनि आश्चर्य लागेको छ उनीहरू कहाँबाट प्रभावित छन् कोबाट सञ्चालित छन् यत्रो राम्रो पेमेन्ट गर्ने फ्याक्ट्री 7.5% रिकभरी आएर अर्को वीरेन्द्रजी यहाँनिर त्यहाँ के भनिएको छ भने 5-20 सुक्का कट्टी पनि जोड्नु भएको छैन तपाईँले त्यो कट्टी रकम पनि जोडिएको छैन भन्ने कुराहरू पनि प्रसङ्ग उठेको थियो ठिक छ कतै कसैको जुन एकदम सुकेको गन्ना ल्याउँछ हामी उखुको पैसा दिन्छौँ न त्यो सुकेको लकडीको त पैसा दिन्नौ हामी हजुर जो सुकेको गन्ना ल्याउँछ त्यो संसारभरि प्र्याक्टिस छ हामीले त नयाँ गरेका छैन कसैको सुक्खा गन्ना ल्याउँछौँ 20% पनि कट्टा हुन्छ जसमा जुसै निस्किँदैन हामी उखुको पैसा दिने हो कि लक्कडको पैसा दिने हो त्यो त सामान्य प्र्याक्टिस हो दुनियाँको संसारमा जहाँ पनि सुगर मिलमा हुन्छ सुकेको उखु कसैले ल्याउँछ जड ल्याउँछ पलै ल्याउँछ माटो ल्याउँछ भने त्यसको कट्टा हुँदैन त्यो त सामान्य प्र्याक्टिसको कुरा हो यो जसले यो यसो गर्यो उसो गर्यो र उसको नियत नै खराब छ उसको मान्छेको पहिचान गर्नु उसको को छ अनि पुनःको केसमा किसानको प्रति किसानलाई पैसा पाउनुपर्छ हामी पनि चिन्तित छौँ किसानले वर्षभरि उब्जनी गरेको पैसा समयमा पाएन भने किसान उठी बास हुन्छ किसानले पनि समस्या छ त फ्याक्ट्रीको आफ्नो के छ समस्या फ्याक्ट्री जानु
हाम्रो तर्फबाट कुनै किसिमको किसानलाई अरू यो किसानले त प्रतिनिधिले भनेन 1300 रुपियाँ क्विन्टलको मैले सिड ल्याएर 500 रुपियाँमा किसानलाई दियो, त्यो पनि उधारो दिएको छु 200% सब्सिडीमा 700 किलोमिटर टाढाबाट उखुको बिउ ल्याएर किसानलाई आधुनिक किसिमको नयाँ प्रविधिबाट नयाँ उन्नत जातको खेती गरेर 200% सब्सिडीको बिउ दिएको छु, त्यो पनि लोनमा दिएका छौँ। आज 1 करोड रुपियाँ किसानबाट मलाई लिनुपर्ने छ, जुन आएर तपाईँको स्टुडियोमा यो कट्टा गर्यो ऊ कट्टा गर्यो यो कट्टा गर्यो यो 36 रुपियाँ दिएन, यो सब बखेडा झिक्ने काम मात्रै हो। यो पूर्वग्रहबाट उनीहरू प्रभावित छन्, उनीहरूको नियत सफा छैन, किसानको उनीहरू भला गर्न चाहँदैन, उनीहरू आफ्नो स्वार्थको लागि यस्तो कुरा उठाएको। धनखोरको कुरा उठाउने श्रीराम सुगर मिलको उठाउने एकदम जायज पनि छ, हामी पनि त्यो चिन्तित छौँ। हजुर कनौडियाजी, सबै यो चिनी मालिकहरू चिनी मिल सञ्चालकहरूलाई एउटै टोकरीमा राख्न खोजेको जस्तो देखियो नि, त्यसो भए जायज समस्यालाई उठाउनु पर्छ, जनप्रतिनिधिले किसानका प्रतिनिधि किसानका साथीहरूले उठाउनु पर्छ, तर अनावश्यक विवादलाई झिकेर मूल मुद्दाबाट पनि डाइभर्ट गर्ने यिनीहरू काम गरिराखेका छन्। हजुर कनौडियाजी, यावत कुरा बताउँदै गर्दा उद्योग सञ्चालकका गुनासा, उद्योग सञ्चालनका पिरमर्का, उद्योग सञ्चालनका अप्ठ्यारा पनि आफ्नो ठाउँमा छन्। के हुँदा रहेछन् चिनी मिल सञ्चालन गर्दै गर्दा? किसानको भुक्तानीको कुरा त एकातर्फ छँदैछ, सञ्चालन गर्दै गर्दा अप्ठ्यारा असहज परिस्थिति के हुँदा रहेछन्? किसान भनेको यो 12 महिनाको बाली हो, उखु। हजुर, अहिले सर्लाही जिल्लैभरिमा पुरानो जातको उखु, जो जसलाई हामी रिजेक्टेड भेराइटी भन्छौँ, कम चिनी रिकभरी दिने खालको बिउहरू छन्, त्यसको जति उत्पादन आउनु पर्यो त्यति किसानले आउन सकेका छैन। आज हामी नयाँ नयाँ उन्नत जातका छिटो पाक्ने, रिकभरी पनि बढी दिने, किसानको उत्पादन पनि भने हुने जातको उन्नत जातका बिउहरू आइराखेका छन्, त्यसमा त्यो प्र्याक्टिसमा आउन सकेका छैन। हाम्रो महालक्ष्मी स्थापना भएपछि हामीले अब किसानलाई कसरी आधुनिक प्रविधिबाट नयाँ जातका उन्नत जातका बढी उब्जाउ हुने किसिमका बिउहरूको 2-3 वर्षदेखि गरिराखेका छौँ। हाम्रो त लक्ष्य कि एक किसानको 1 बिघामा 5 लाखसम्मको उखु हुनुपर्छ भनेर त्यो मान्यतामा हामी गरिराखेका छौँ। हजुर, त्यो किसानको भविष्य उज्जवल बनाउँछ। हामी त किसानको समृद्धि कसरी होस्, किसानको आर्थिक उन्नति र त्यो लाइनमा काम गरिरहेको, त्यसले गर्दाखेरि फ्याक्ट्रीलाई पनि राम्रो हुन्छ, अन्यथा फ्याक्ट्री पनि धराशायी हुने अवस्थामा आउँछ। हजुर, किनभने अहिले किसानहरू सर्लाही जिल्लामा सबभन्दा ठुलो समस्या भनेको रिजेक्टेड भेराइटीको खेती, जो कि भारतमा पनि नेपालमा सब जग्गा त्यो रिजेक्ट भइसकेका छ, त्यसमा उखु नै रिकभरी नै आउँदैन। त्यसले गर्दाखेरि मलाई 7.5% पहिलो सालमा पनि 7.5%, दोस्रो सालमा पनि 7.5% रिकभरी आएर मेरो फ्याक्ट्री पनि अकाल पनि घाटा लागेको छ। तैपनि मैले किसानको संवेदनशीलता बुझेर बैङ्कबाट कर्जा लिएर पनि मैले बैङ्कको 100% भुक्तानी गरिसकेको छु। यत्रो सदा सहायता गर्दा पनि किसानका केही प्रतिनिधिहरू यो गरेन ऊ गरेन भनेको साबासी दिनुपर्ने हो, भन्नुपर्ने हो। किसानको लागि महालक्ष्मी सुगर फ्याक्ट्रीले राम्रो काम गरिराखेका छ, अहिलेसम्म कुनै फ्याक्ट्रीले काम नगरेको महालक्ष्मी आएर गरिराखेका छ भन्ने भन्नुपर्ने ठाउँमा किसानका प्रतिनिधिहरू, म उहाँको सम्मान गर्छु व्यक्तिगत, हाम्रो कुनै ईर्ष्या दोष रास केही पनि छैन, तर हामी पनि जनप्रतिनिधि हो, किसानका जायज समस्यालाई उठाउनु पर्छ, अनावश्यक विषयलाई झिकेर मूल मुद्दाबाट डाइभर्ट गर्ने काम उनीहरूले आफैले गरिराखेका छन्। कनौडियाजी, उसो भए महालक्ष्मी सुगर मिलले सम्पूर्ण कुराहरू, बकेउदाका भुक्तानीका कुराहरू क्लियर छ, यसमा कोही कृषकहरू यसमा भ्रममा पर्नु पर्दैन र कसैले चाहिँ अनावश्यक हल्ला फैलाउनुको कुनै तुक छैन भन्न प्रश्न पार्न खोज्नु भयो तपाईँले? एकदम म प्रश्न भन्छु, 1 पैसा पनि मेरो बाँकी बकेउता किसानसँग छैन, किसान प्रति 100% किसान पनि मेरो सन्तुष्ट छ, कोही किसान पनि असन्तुष्ट छैन। अब कोही व्यक्तिगत आफ्नो स्वार्थको कारणले असन्तुष्ट होला त्यो भने बेग्लै कुरा छ, न त मेरो क्षेत्रको 100% किसान सन्तुष्ट छ। अपवाद बाहेक 1-2 जना आफ्नो व्यक्तिगत स्वार्थको कारणले हुन्छ भने म भन्न सक्दिनँ। हजुर, अब त्यसो भए महालक्ष्मी उद्योग अब केही समयमै सञ्चालन हुन्छ र यो भुक्तानीको विषयलाई लिएर महालक्ष्मी सुगर मिल स्पष्ट छ, प्रष्ट छ, एकदम प्रष्ट छ, तयारी भइसकेको छ, यो सब किसानलाई थाहा छ। मैले भुक्तानी गरेको पैसा एफएमबाट पनि फुकिराखेको छ,
आज ये 15 दिन देखि एफएम बाट मैले 15 दिन बाट एफएम ले पनि फुकी राज्य 100% भुक्तानी भइसकेको कुरा हजुर सबै किसानले अवगत गराइदिया छु एफएम बाट पनि हजुर उद्योग वाणिज्य मन्त्रालय पनि लेखेर दिइसकेका छु अब हाम्रो कुनै बाकी बक्यो त छैन हाम्रो सहकर्मी राकेश जी अब अन्तमा हजुर अन्तमा अन्तमा छौ समग्रमा रौतहटमा समस्याहरू के देखिएका छन् उखु सम्बन्धित सुदर्शन जी रौतहटमा उखु समस्या भन्नु पर्दा रौतहटमा अब यस्तो किसानहरूले यस्तै अचानक श्रीराम सुगर मिल बन्द हुन्छ भनेर सोचेका पनि थिएनन् र सबै बाली अब लगाइसकेपछि अचानक आएर श्रीराम सुगर मिलका सञ्चालकले मिल बन्द गर्दाखेरि अब यहाँका किसानहरूले मेन पेसा भनेको उखु पेसा नै हो त्यो उखु बेचेर आफ्नो छोराछोरीको बिहे गर्ने बिहेबारी गर्ने त्यसपछि औषधि उपचार गर्ने त्यो मेन आय आर्जन गर्ने त्यही पेसा भएको कारणले गर्दा अहिले धेरै मर्कामा परेका छन् यहाँका किसानहरू र बाध्य भएर अब यो अब धेरै गरेपछि अब यसलाई त्यो जुन गुड मिल हुन्छन् त्यसलाई कन्सारी भन्ने गर्छन् हाम्रो भाषा यतातिरको भाषामा त्यो कन्सारीमा लगेर सस्तो मूल्यमा यहाँ सबै किसानहरूले सस्तो मूल्यमा बाध्य भएर बेच्न बाध्य भएका छन् सुदर्शनजी यहाँको कुरो गर्दा हजुर हुन्छ यहाँहरू उपस्थित भइदिनु भयो आफ्ना स्पष्ट कुराहरू हाम्रो चिनी सञ्चालक महालक्ष्मी सुगर मिलका सञ्चालक विनोद कडेरिया त्यस्तै गरी प्रदेश सांसद वीरेन्द्र सिंह र हाम्रा सहकर्मी राजेन्द्र राकेश यादवजीले आफ्नो त्यहाँको वास्तविकता के हो र खासमा भुक्तानीको समस्या कहाँनिर हो र भुक्तानी नभएको भनेर किसानले किन गुनासो गर्छन् भन्ने कुरामा स्पष्ट धारणा राखिदिनु भयो यसको लागि सबैलाई एकमुष्ट रूपमा धन्यवाद दर्शकबिन आज हामी खास गरेर भुक्तानीमा किन समस्या उखु भुक्तानी गर्दै गर्दा किसानहरूले भुक्तानीमा चिनी मिलहरू सञ्चालकहरूले भुक्तानी गर्न सकेनन् जसका कारण हामीहरू मर्कामा पर्यौँ भनिरहँदा खास वास्तविकता के हो चिनी मिलहरूले किन भुक्तानी गरेन सकिरहेका छैनन् सञ्चालकको के समस्या यहाँनिर छ र त्यहाँका जनप्रतिनिधिले कस्तो भूमिका खेलिरहेका छन् भन्ने विषयमा आधारित रहेर हामी कुराकानी गर्ने प्रयास गऱ्यौँ जसका लागि आज हामीसँग महालक्ष्मी सुगर मिल का सञ्चालक वीरेन्द्र कन्नुरिया त्यस्तै गरी प्रदेश दुई सर्लाहीका प्रदेश सांसद वीरेन्द्र सिंह र त्यस्तै गरी हाम्रा रौतहट सहकर्मी राकेश यादवजीसँग जोडिएर त्यहाँको वास्तविकता चिनी मालिक अथवा चिनी उद्योगका सञ्चालकहरूको कुराकानी किन भुक्तानी भएन अथवा भुक्तानी भयो भने के कारणले उखु किसानहरूले गुनासो गरिरहेका छन् र त्यहाँनिर जनप्रतिनिधिहरू प्रदेश सांसदहरूले कस्तो भूमिका खेलिरहेका छन् भन्ने विषयमा आधारित रहेर आजको कार्यक्रम सञ्चालन गऱ्यौँ भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ आजलाई भने बिदा दिनुहोस् नमस्ते